हेलो साथीहरु, आज हामी कुरा गर्नेवाला छौं क्लास 12 को एउटा नयाँ च्याप्टर क्याश फ्लो स्टेटमेन्ट। यो तपाईको 12 क्लासमा नि 10 मार्क्स क्यारी गरेको हुन्छ। अब यो च्याप्टर कसरी बुझ्ने भन्ने कुरा जान्छौं हामी। सबभन्दा पहिला कुरा गरौँ क्याश। क्याश के हो त? क्याश भनेको हामी सबलाई थाहा छ भनेको पैसा है। अब फ्लो को अर्थ गरौँ है। फ्लो भनेको के हो त? फ्लो है, फ्लो भनेको तपाईको दुई किसिमको हुन्छ। फ्लो दुईटा हुन्छ, एउटा हुन्छ तपाईको इनफ्लो, अर्को हुन्छ हाम्रो आउटफ्लो। ल भनेको इनफ्लो के हो र आउटफ्लो के हो भने भनेको क्याश इनफ्लो भनेको हाम्रो कम्पनीमा, यो हाम्रो कम्पनीमा बाहिरबाट क्याश आउनुलाई के भनिन्छ त? क्याश इनफ्लो भनिन्छ। र हाम्रो कम्पनीबाट बाहिर क्याश जानुलाई के भनिन्छ त? आउटफ्लो भनिन्छ। मतलब टोटल यो कुरा गर्नु पर्यो भने यो फ्लो भनेको नि यो क्याशमा भएको चेन्ज, कतिले क्याश घट्यो र कतिले क्याश बढ्यो, त्यही चेन्जलाई हामी के भन्छौं त? क्याश फ्लो भन्छौं। र स्टेटमेन्ट भनेको लेखेर राख्नु भनेको कति बाहिरबाट क्याश हाम्रो कम्पनीमा आयो र हाम्रो कम्पनीबाट कति बाहिर क्याश गयो, त्यसलाई लेखेर राख्ने कामलाई के भन्छौं त? क्याश फ्लो स्टेटमेन्ट। अब क्याश फ्लो स्टेटमेन्टको टाइप्सतिर जान्छौं। त यो क्याश फ्लो स्टेटमेन्टको दुईटा मेथड हुन्छ हाम्रो। एउटा मेथड हुन्छ डाइरेक्ट मेथड, अर्को यसको मेथड हुन्छ इनडाइरेक्ट मेथड। भनेको हामीले पढ्ने हो डाइरेक्ट मेथड। तपाईलाई क्वेशनमा तोकेर दिदैन, तोक्यो भने पनि डाइरेक्ट भन्छ। प्लस 2 को लागि डाइरेक्ट मेथड हो। इनडाइरेक्ट हामी ब्याचलरतिर स्टडी गर्छौं। भनेको डाइरेक्ट मेथड क्याश फ्लो स्टेटमेन्टको डाइरेक्ट मेथडमा अब हामी जो कुनै पनि अर्गनाइजेसनले, कुनै पनि कम्पनीले जो एक्टिभिटीज गर्छ त्यसको बेसमा यसलाई के गर्छौं त? हामी डिभाइड गरेर अलग अलग गरेर पढ्छौं। त सबभन्दा पहिला यसमा अब डाइरेक्ट मेथडमा क्याश फ्लोमा हाम्रो अपरेटिङ एक्टिभिटीजको कुरा गर्नु पर्यो। भनेको यसमा एक्टिभिटीज included in cash flow statement. Activities included in cash flow statement, त्यसभित्र तीनवटा एक्टिभिटीज। पहिलो अपरेटिङ एक्टिभिटीज, दोस्रो हाम्रो इन्भेस्टिङ एक्टिभिटीज पढ्नु पर्छ। तेस्रो हामीले पढ्नु पर्छ फाइनान्सिङ एक्टिभिटीज। पहिलो अपरेटिङ एक्टिभिटीज पढ्नु पर्यो, दोस्रो इन्भेस्टिङ एक्टिभिटीज पढ्नु पर्यो, तेस्रो फाइनान्सिङ एक्टिभिटीज पढ्नु पर्यो। भनेको यो तीनवटा एक्टिभिटीज हामीले क्याश फ्लोमा पढ्नु पर्छ। तीनवटालाई छुट्टा छुट्टै पढेपछि हामी के हुन्छ त? क्याश फ्लो हाम्रो के हुन्छ त? कम्प्लिट हुन्छ। त भनेको सबभन्दा पहिला कुरा गरौँ के को त भनेको अपरेटिङ एक्टिभिटीज को बारेमा। ओके, त अपरेटिङ एक्टिभिटीज को बारेमा हामी कुरा गर्छौं। लेखे अपरेटिङ एक्टिभिटीज। फर्स्टमा हाम्रो अपरेटिङ एक्टिभिटीज। ल अपरेटिङ एक्टिभिटीज के हो त कुरा गरौँ। त अपरेटिङ एक्टिभिटीज भनेको कुनै पनि अर्गनाइजेसन जब अपरेट हुन थाल्छ है, जब उसको कामहरु स्टार्ट हुन थाल्छ त्यस्तो बेलामा बनाउनेलाई के भनिन्छ त? अपरेटिङ। हुन त के हो कि भनेको जुन हामीले पढे अपरेटिङ, त्यसपछि अर्को के लेखेको थिए मैले? इन्भेस्टिङ, त्यसपछि लेखेको थिए मैले फाइनान्सिङ है। भनेको पहिला त हुने भनेको फाइनान्सिङ हो के एक्चुअली हेर्यो भने, किनभने पहिला पैसाको व्यवस्था मिलाउनु पर्छ। पैसाको व्यवस्था मिलिसकेपछि के गर्ने त? इन्भेस्ट गर्नुपर्छ, प्लान्ट किन्नुपर्छ, ल्यान्ड किन्नुपर्छ, भेहिकल किन्नुपर्छ, इक्विपमेन्टहरु किन्नुपर्छ। अनि लास्टमा गएर नि के गर्ने त भनेको आफ्नो एक्टिभिटीज, प्रोडक्सनको एक्टिभिटीज के गर्ने त? स्टार्ट गर्ने हो। तर भनेको हाम्रो कोर्स अनुसार हामीले पढ्नु पर्ने कसरी छ त? पहिला अपरेटिङ, तब भनेको के पढ्ने त? इन्भेस्टिङ, तब के पढ्ने त भनेको फाइनान्सिङ पढ्ने। ओके, त्यसैले भनेको पहिला अपरेटिङको कुरा गरिहालौं। त अपरेटिङ एक्टिभिटीजमा हाम्रो चारवटा कुरा पढ्नु पर्ने हुन्छ। यहाँ लेख्छु इन दिस एक्टिभिटीज है।
के पर्छ त यसमा? पहिलो पर्छ करेन्ट एसेट रे, पहिलो करेन्ट एसेट। दोस्रो हाम्रो पढ्ने हो करेन्ट लाइबिलिटीज, करेन्ट लाइबिलिटीज दोस्रो है। अनि तेस्रो हामी यसमा पढ्ने वाला छौं क्याश, क्याश के त भनेको एक्सपेन्सेस, क्याश एक्सपेन्सेस। एन्ड चौथो हामी पढ्ने वाला छौं क्याश इन्कम एन्ड क्याश, क्याश के त भनेको इन्कम, क्याश इन्कम आर इन्क्लुडेड रे। चारवटा म्याटर यसभित्र इन्क्लुड हुन्छ। पहिलो करेन्ट एसेट, दोस्रो करेन्ट लाइबिलिटीज, तेस्रो क्याश एक्सपेन्सेस, चौथो क्याश इन्कम। चारवटा म्याटर अपरेटिङ एक्टिभिटिज भित्र हाम्रो हुन्छ। अब यो चारवटा म्याटर हामीलाई लर्न हुनुपर्छ। रेसियो एनालाइसिसमा हामी पढेका छौं करेन्ट एसेट, करेन्ट लाइबिलिटीज यिनीहरूको बारेमा, तर क्याश एक्सपेन्सेस, क्याश इन्कमको बारेमा पढेका छैनौं। तैपनि अहिले हामी पढ्छौं करेन्ट एसेटको बारेमा। पहिला कुरा गरौं करेन्ट एसेटको बारेमा। करेन्ट एसेट रे हामी पढिसकेका हो, तैपनि लेख्छौं। करेन्ट एसेटमा के पर्छ त? क्याश, बैंक, जसलाई 1 सालको भित्रमा हामी क्याशमा कन्भर्ट गर्न सक्छौं, क्याश, बैंक। त्यस्तै भनेको डेब्टरहरू, त्यस्तै भनेको कुनै पनि रिसिभेबलहरू, रिसिभेबल। त्यस्तै भनेको स्टक, स्टकलाई इन्भेन्ट्री पनि भनिन्छ, इन्भेन्ट्री है। त्यस्तै भनेको एक्युड इन्कम, एक्युड इन्कम कमाइसकेको आम्दानी हो। त्यस्तै प्रिपेड एक्सपेन्सेस, प्रिपेड एक्सपेन्सेस है। त्यस्तै भनेको मार्केटेबल सेक्युरिटीज, मार्केटेबल शेयरको पैसा, सेक्युरिटीज यही हो शेयरको पैसा है। यिनीहरू भनेको करेन्ट एसेट भित्र पर्ने हो र यिनीहरूको यहाँ हामीले एन्ट्री गर्नुपर्छ। त्यसपछि आउँछ अर्को करेन्ट लाइबिलिटीज रे, करेन्ट लाइबिलिटीज आउँछ। करेन्ट लाइबिलिटीज भित्र के पर्ने हो त भनेको पहिलो क्रेडिटर, अर्को भनेको पेएबल कुनै पनि, अर्को भनेको आउटस्ट्यान्डिङ, आउटस्ट्यान्डिङ एक्सपेन्सेस, अर्को भनेको ड्यू, अर्को भनेको अनपेड है, सब यसैको नाम हो। अर्को स्टिल टु बी पेड, स्टिल टु बी पेड है। त्यस्तै भनेको बैंक ओभरड्राफ्ट, बैंक ओभरड्राफ्ट है। त्यस्तै भनेको क्रेडिटर भयो, पेएबल भयो, आउटस्ट्यान्डिङ एक्सपेन्सेस भयो, ड्यू भयो, अनपेड भयो, स्टिल टु बी पेड भयो, बैंक ओभरड्राफ्ट भयो हैन। त्यस्तै भनेको हाम्रो अरु यसभित्र राख्न सक्छौं प्रोपोज डिभिडेन्ड पनि हो, प्रोपोज डिभिडेन्ड पनि करेन्ट लाइबिलिटीज भित्र पर्छ। त्यस्तै भनेको प्रोभिजन फर ट्याक्स पनि यसै भित्र पर्छ, प्रोभिजन फर ट्याक्स है। यिनीहरू सब के हो त भनेको हाम्रो करेन्ट लाइबिलिटीज भित्र पर्ने हो। क्रेडिटर, पेएबल, आउटस्ट्यान्डिङ, ड्यू, अनपेड, स्टिल टु बी पेड, बैंक ओभरड्राफ्ट, एडभान्स इन्कम है, एडभान्स इन्कम, एडभान्स इन्कम। ल यति हो। यो सब के भित्र पर्ने हो भनेको हाम्रो करेन्ट लाइबिलिटीज, जसलाई 1 सालको भित्रमा हामीले पैसा के गर्नुपर्छ? तिर्नुपर्छ। यसको डिटेलमा मैले कुरा गरेको छु, रेसियो एनालाइसिस भन्ने च्याप्टर हेर्नु होला। त्यसपछि अब कुरा गर्छु क्याश एक्सपेन्सेसको बारेमा है। त क्याश एक्सपेन्सेसको बारेमा यहाँ कुरा गरिहालौँ, कुरा गरिरहेछौँ क्याश एक्सपेन्सेस। पहिला कुरा गरौँ एक्सपेन्सेसको बारेमा। एक्सपेन्सेस यसमा नि दुई टाइपको एक्सपेन्सेस हुन्छ। एउटा के त भनेको हाम्रो क्याश एक्सपेन्सेस, क्याश एक्सपेन्सेस, क्याश एक्सपेन्सेस। अर्को भनेको नन क्याश एक्सपेन्सेस, नन क्याश एक्सपेन्सेस है। एउटा क्याश एक्सपेन्सेस हुन्छ, अर्को नन क्याश एक्सपेन्सेस हुन्छ। त क्याश एक्सपेन्सेसको पहिला कुरा गरौँ, जस्तै सेलरी हैन, रेन्ट हैन, कमिसन है। त्यस्तै भनेको इन्ट्रेस्ट है। त्यस्तै अपरेटिङ एक्सपेन्सेस, अपरेटिङ एक्सपेन्सेस। त्यस्तै सेलिङ एक्सपेन्सेस, सेलिङ एक्सपेन्सेस है। अफिस एक्सपेन्सेस, अफिस एक्सपेन्सेस। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस है। त्यस्तै भनेको ट्याक्स पेड, यो सब क्याश एक्सपेन्सेसहरु हो। ठीक छ, यो सब क्याश एक्सपेन्सेसहरु हो। तुरुन्तै पैसा गयो के, यो खर्च गर्ने बित्तिकै पैसा के भएको छ त
यिनीहरू गएको हो, त्यसलाई हामी के भन्छौँ त क्यास एक्सपेन्सेसहरू भन्ने गर्छौँ। यो सब हाम्रो के हो त भनेको क्यास एक्सपेन्सेसहरू हुन्। ठिक छ हो। अब जस्तै सेलरी, रेन्ट, कमिसन, इन्ट्रेस्ट, अझ खर्चहरू हुन सक्छ हैन, यो खर्चहरू सब के हो त हाम्रो क्यास एक्सपेन्सेस हो। अब बेसिकली कुरा के को गरौँ भनेको नन क्यास कुरा गरौँ है। त नन क्यास भित्र पहिलो म लेख्छु यसमा लस अन सेल अफ एसेट है। कुनै सम्पत्ति तपाईँ किन्नु भएको छ, त्यसलाई युज गरिरहनु भएको छ भनेको त्यसमा कति लस भएको छ, खर्च भएको छ भनेको अहिले तपाईँलाई जानकारी हुँदैन। कब जानकारी हुन्छ? जब तपाईँ बेच्नुहुन्छ नि अनि लस हुन्छ तब जानकारी हुन्छ। त्यसैले भनेको खर्च त भएको हो, यो मेसिनको दाम त घटिहालेको छ, तर यसलाई अहिले बेचेको छैन भने हामीले कति लस हुन्छ भनेको जानकारी छैन। त्यसैले भनेको लस खर्च त भयो तर जानकारी छैन एकुरेट कति भयो भने त्यसलाई नन क्यासमा राखियो। त्यस्तै भनेको अर्को हुन्छ फिक्सिसियस एसेट या अर्को हाम्रो इन्टेन्जिबल एसेट है। यिनीहरूको बारेमा के दिन सक्छ त रिटर्न अफ दिन सक्छ, रिटर्न अफ। त भनेको फिक्सिसियस एसेट्स भित्र के पर्छ? प्रिलिमिनरी एक्सपेन्सेस, अन्डरराइटिङ कमिसन, ब्रोकरेज चार्ज, डिस्काउन्ट अन इस्यु अफ शेयर और डिबेन्चर। त्यस्तै इन्टेन्जिबल भित्र के पर्छ? गुडविल, पेटेन्ट, कपिराइट, ट्रेडमार्क। यिनीहरूको बारेमा रिटर्न अफ दिया छ भने यिनीहरूको पनि यो नन क्यास एक्सपेन्सेस भनिन्छ। किनभने कुनै पनि चलिरहेको जो कम्पनी छ नि त्यो आफ्नो गुडविललाई सेल गर्दैन। ठिक छ, भनेको यिनीहरू के हुन सक्छ? रिटर्न अफ हुन सक्छ, घट्न सक्छ, बढ्न सक्छ, तर सेल हुँदैन चलिरहेको कम्पनीमा। यिनीहरूको भनेको यिनीहरूलाई के भनिन्छ त नन क्यास एक्सपेन्सेस। ठिक छ, क्यास फ्लो हुँदैन यसबाट, कति क्यास आयो र कति क्यास गयो भनेर कुरा हुँदैन। र क्यास फ्लोमा त भनेको कति क्यास आयो र कति क्यास गएको कुरा हो। त्यस्तै भनेको यसमा अर्को आउन सक्छ डेप्रिसिएसन। कुनै सामान छ, हाम्रो कार छ, कारको दाम घटिहालेको छ तर हामी भनिरहेको छौँ 30 लाखको कार हो, 30 लाखको कार हो। कब थाहा लाग्छ? जब बेच्न जान्छु हो। त त्यो घटेको प्राइसलाई के भनिन्छ त डेप्रिसिएसन भनिन्छ। त्यो पनि नन क्यास एक्सपेन्सेस हो, तुरुन्तै पैसा जाँदैन, बिस्तारै पैसा जाने हो। त यिनीहरूलाई नन क्यास एक्सपेन्सेस भनिन्छ, यिनीहरूलाई क्यास एक्सपेन्सेस भनिन्छ। भने यहाँ कुरा के गर्नु पर्यो भने यो क्यास फ्लो स्टेटमेन्टमा नन क्यासको एन्ट्री हुँदैन। किनभने क्यास फ्लो स्टेटमेन्टले के गर्छ? कति क्यास आयो र कति क्यास गयो त्यसको कुरा गर्छ है। त्यसैले भनेको हाम्रो नन क्यासमा त न पैसा आउँछ न जान्छ, यसले त क्यासको ट्रान्जेक्सनै गर्दैन, त्यसैले यसको रेकर्ड हामी गर्दैनौँ। नो एन्ट्री है, नो एन्ट्री इन क्यास फ्लो स्टेटमेन्ट। क्यास फ्लो स्टेटमेन्टमा यसको एन्ट्री हुँदैन। ठिक छ। अब यो जुन छ क्यास एक्सपेन्सेस हाम्रो, यसको एन्ट्री गर्छौँ हामी। ठिक छ, केमा त भनेको हाम्रो क्यास फ्लो स्टेटमेन्टमा यसको एन्ट्री गर्छौँ। ठिक छ। अर्को कुरा बुझ्नु पर्यो, करेन्ट एसेट्समा जो क्यास र ब्याङ्क छ यसको सुरुमा अपरेटिङमा एन्ट्री हुँदैन, यो लास्टमा एन्ट्री हुन्छ। बाँकी कुराको एन्ट्री अन द स्पोट अपरेटिङमा गर्छौँ। त अपरेटिङमा हामीले के बुझे? ती चारवटा म्याटर बुझे, करेन्ट एसेट्स, करेन्ट लाइबिलिटिज र एक्सपेन्सेस। नन क्यासलाई रेकर्ड नगर्ने, क्यास एक्सपेन्सेसको रेकर्ड गर्ने। अब बाँकी के छ भनेको क्यास इन्कम है। त यहाँ इन्कमको कुरा गर्छौँ, योलाई अहिले मेटाएर इन्कमको कुरा गर्छौँ। यो एकदम हामीले जरुरी छ। करेन्ट एसेट, करेन्ट लाइबिलिटिज, त्यस्तै क्यास एक्सपेन्सेस हो। अब क्यास इन्कमको कुरा गर्छु। नन क्यास किन हेराएको? किनभने यिनीहरूको रेकर्ड हुँदैन, त्यसलाई पनि जानिराख्न हामीलाई जरुरी छ है। त यसपछि भनेको हामी कुरा गर्छौँ के को भनेको त इन्कमको बारेमा कुरा गर्छौँ। ल, अब इन्कमको बारेमा यहाँ कुरा गर्नु पर्यो है। यहाँ हेर्नुहोस्, इन्कम पनि टु टाइप्सको कुरा गर्छौँ है। एउटा के त क्यास इन्कम, अर्को कुरा गर्छौँ नन क्यास इन्कम। नन क्यास इन्कम त पहिला कुरा गरिहालौँ नन क्यासको। ठिक छ। नन क्यास भित्र के पर्ने हो भने जस्तै प्रॉफिट और गेन अन सेल अफ एसेट। कुनै एसेट हामीले राखेका छौँ, त्यो बेचेपछि हामीले नाफा भयो। त कब थाहा लाग्छ? बेचेपछि। तत्काल त थाहा छैन नि हो। त इन्कम त भएको हो तर पैसा आएको छैन, त्यसैले यसलाई नन क्यास इन्कम भन्छौँ। त्यस्तै यसमा आउँछ एप्रिसिएसन।
एप्रिसिएसनको अर्थ के हुन्छ भनेको कुनै सामानको कुनै एसेटको प्राइस बढ्नु। त बढिसकेको छ, अब भनौँ न मेरो जमिन किनिएको थियो 10 लाखमा, अब ऊ जमिनको प्राइस भइहाल्छ 15 लाख। त म भन्ने छु 15 लाख भइहाल्छ, 15 लाख भइहाल्छ, तर पैसा आएछ छैन नि, हेर्न लाग्छ मात्र, हेर्नको लागि मात्र छ कि 5 लाख मेरो नाफा भएको छ, तर अहिले पैसा त आएको छैन। कुन बेला पैसा आउँछ? जब सेल गर्छु। त्यसैले इन्कम त भएको हो तर पैसा आएको छैन भने त्यसलाई नन क्यास इन्कम भनिन्छ। त्यस्तै भनेको अर्को जेनरल रिजर्भ हुन्छ, जेनरल रिजर्भ हुन्छ है। त्यसपछि रिजर्भ फन्ड हुन्छ, रिजर्भ के हुन्छ त फन्ड हुन्छ। त्यस्तै भनेको पिएल एकाउन्टहरू हुन्छ। यिनीहरू पनि के हो त भनेको हाम्रो नन क्यास इन्कम भित्र पर्छ। यिनीहरूको नन क्यास इन्कमहरूको हामी क्यास फ्लो स्टेटमेन्टमा नो एन्ट्री गर्छौँ, यिनीहरूको रेकर्ड हुँदैन। कसको रेकर्ड हुन्छ त? खालि क्यास इन्कमको। क्यास इन्कम भित्र के पर्छ? जस्तै रेन्ट रिसिभ हैन, रेन्ट रिसिभ, त्यस्तै कमिसन रिसिभ हैन, कमिसन रिसिभ, त्यस्तै भनेको इन्ट्रेस्ट रिसिभ, इन्ट्रेस्ट रिसिभ हैन, त्यस्तै भनेको अरू धेरै कुराहरू रिसिभ हुन्छ है। रेन्ट रिसिभ, कमिसन रिसिभ, इन्ट्रेस्ट रिसिभ हैन। अब जस्तै भनेको अरू पनि इन्कमहरू हुन्छ जुन भनेको हामीले क्यास इन्कम मान्छौँ, जुन तुरुन्तै पैसा के भएको हुन्छ त आएको हुन्छ। त्यो सब के हो त? क्यास इन्कम हो। यिनीहरू के हो त? नन क्यास हो। नन क्यासको रेकर्ड हुँदैन क्यास फ्लोमा, क्यास इन्कमको रेकर्ड हुन्छ, बुझ्नु पर्यो। भनेको हामीले 4वटा म्याटर पढ्यो अपरेटिङ एक्टिभिटिजमा। एउटा करेन्ट एसेट पढिसक्यो, करेन्ट लाइबिलिटिज पनि पढिसक्यो, क्यास एक्सपेन्सेस पनि पढिसक्यो र क्यास इन्कम पनि पढिसक्यो। नन क्यासहरूको रेकर्ड हुँदैन, नन क्यासहरू फन्ड फ्लोमा जाने हुन्। फन्ड फ्लो जब पढ्छौँ हामी त्यसमा यसको कुरा गर्छौँ। ठिक छ। अब यति पढिसकेपछि अब यो अपरेटिङ एक्टिभिटिजलाई 4वटा स्टेपमा हामीले बाँडेर अनि पढ्नुपर्ने हुन्छ। तपाईँले यस्तैलाई राख्न मिल्दैन। यो 4वटा स्टेप के हो भन्ने कुरा अहिले हामी लेख्छौँ अपरेटिङ एक्टिभिटिजको। अपरेटिङ एक्टिभिटिजलाई 4वटा स्टेपमा यसलाई हामी के गर्छौँ त? डिभाइड गर्छौँ। अहिले हेर्नुहोस्, यहाँ लेखिरहेको छु म अपरेटिङ एक्टिभिटिज क्यान डिभाइडेड इन्टु 3 स्टेप। 3 के त? स्टेप्स। ल, अपरेटिङ एक्टिभिटिज क्यान डिभाइडेड इन्टु 3 स्टेप। 3वटा स्टेपमा अपरेटिङ एक्टिभिटिजलाई बाँड्न सकिन्छ। पहिलो स्टेप क्यास है। पहिलो स्टेप के हो त? क्यास कलेक्सन फ्रम डेप्टर। डेप्टरलाई कस्टमर पनि भनिन्छ या कस्टमर है। भनेको हामीले आफ्नो डेप्टरबाट कुन कुन पैसा कलेक्सन गर्न सक्छौँ? एउटा त डेप्टरलाई हामी सेल गर्छौँ त सेलको पैसा कलेक्सन हुन्छ, र अर्को उधारोमा दिन्छु भने त्यसलाई के भनिन्छ त? डेप्टर। डेप्टरको अर्को नाम के हो त? रिसिभेबल। बिल्स रिसिभेबल, एकाउन्ट रिसिभेबल, नोट रिसिभेबल। त यो दुईटा म्याटर यसभित्र पर्ने हो। त्यसपछि आउँछ बी नम्बरमा क्यास पेड टु क्रेडिटर। क्यास पेड टु क्रेडिटर रे। क्रेडिटरको अर्को नाम के हो त? सप्लायर रे, सप्लायर। ठिक छ। भनेको हामीले क्रेडिटरलाई क्यास पेमेन्ट गर्छौँ त के पेमेन्ट गर्छौँ त? पहिला सबभन्दा पहिला के त? कस्ट अफ गुड्स सोल्ड यहाँ हुन्छ, कस्ट अफ गुड्स सोल्ड। त्यसपछि हुन्छ स्टक। स्टकलाई इन्भेन्ट्री पनि भनिन्छ है, इन्भेन्ट्री। अनि त्यसपछि हुन्छ हाम्रो के त भनेको क्रेडिटर। क्रेडिटरलाई पेएबल पनि भनिन्छ। ठिक छ। यो 3वटा म्याटर यसभित्र राख्नु। कस्ट अफ गुड्स सोल्ड, स्टकलाई इन्भेन्ट्री पनि भनिन्छ र क्रेडिटरलाई पेएबल पनि भनिन्छ। यी 3वटा म्याटर क्यास पे टु क्रेडिटर भित्र राख्नुपर्ने। र त्यसपछि लास्टमा क्यास पेड टु अदर्स है। क्यास पेड टु अदर्समा बाँकी सब जस्तै जति पनि करेन्ट एसेट्सहरू यसभित्र पर्यो। ठिक छ। त यहाँ आउँदैन। करेन्ट लाइबिलिटिज पर्यो, यहाँ आउँदैन। तर बाँकी टोटल क्यास एक्सपेन्सेसहरू, क्यास इन्कमहरू, करेन्ट एसेट्सहरू, करेन्ट लाइबिलिटिजहरू यहाँ अब आउने हो बाँकी। किनभने अपरेटिङमा त कतिवटा म्याटर पर्छ? 4वटा। के त? अपरेटिङ क्यास एक्सपेन्सेस, करेन्ट एसेट, करेन्ट लाइबिलिटिज, क्यास एक्सपेन्सेस, क्यास इन्कम। त्यही 4वटा म्याटर यहाँ आउने हो। सबभन्दा पहिला जस्तै रेन्ट हैन, सेलरी है, कमिसन, त्यस्तै भनेको इन्ट्रेस्ट यहाँ राखिदिए।
है। त्यस्तै भनेको अपरेटिङ एक्सपेन्सेस है। त्यस्तै भनेको सेलिङ अफिस एक्सपेन्सेस भन्छ, या एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस या सेलिङ एक्सपेन्सेस है। त्यस्तै भनेको हाम्रो सेलिङ एक्सपेन्सेस भइसक्यो। त्यस्तै भनेको ट्याक्स पेड हैन, त्यस्तै भनेको अरु नन यो जुन करेन्ट एसेट्सहरु बाँकी छ यहाँ राख्न सकिन्छ, जस्तै प्रिपेड हैन, प्रिपेड एक्सपेन्सेस करेन्ट एसेट हो है। त्यस्तै भनेको एक्युड इन्कम करेन्ट एसेट हो, एक्युड इन्कम। त्यस्तै भनेको बैंक ओभरड्राफ्ट करेन्ट लायबिलिटीज हो हैन। जस्तै भनेको एडभान्स इन्कम यो करेन्ट के हो त लायबिलिटीज हो। सब करेन्ट एसेट्स करेन्ट लायबिलिटी जुन यहाँ एन्ट्री भएको छैन, जसलाई यहाँ रेकर्ड गरेका छैनौं, त्यसलाई यहाँ ल्याएर राख्न सकिन्छ। ठीक छ, त्यो सारा कुराहरूलाई हामी के गर्छौं त क्याश पेड टु अदर्स भित्र राख्ने हो। ठीक छ, भनेको अपरेटिङ एक्टिभिटिजमा चारवटा म्याटर पर्छ, करेन्ट एसेट्स करेन्ट लायबिलिटीज क्याश एक्सपेन्सेस क्याश इन्कम, र त्यो चारवटा म्याटरलाई तीनवटा स्टेपमा बाँड्न सकिन्छ। त्यो पहिलो क्याश कलेक्सन फ्रम डेप्टर कस्टमरमा, त्यसपछि क्याश पेड टु सप्लायरमा, र त्यसपछि बाँकी सारा क्याश पेड टु अदर्स भित्र राख्ने हो। यति मात्र हुँदैन, अरु टपिकहरु होला भने सारा टपिक भित्र हामी राख्न सक्छौं हैन। जस्तै भनेको आउटस्ट्यान्डिङ हैन, आउटस्ट्यान्डिङ एक्सपेन्सेसहरु यो सब के हो त करेन्ट लायबिलिटी हो नि त, यिनीहरुलाई यसभित्र हामी राख्न सक्छौं। ठीक छ, अब यति गरिसकेपछि हाम्रो अपरेटिङ खत्म भइसक्यो। अब हामी कुरा गर्छौं, अपरेटिङ खत्म भइसक्यो, अब कुरा गर्छौं हामी इन्भेस्टिङको कुरा गर्छौं। त यहाँ यसलाई मैले मेटाए है। अब कुरा गर्छु म इन्भेस्टिङ एक्टिभिटिजको है, इन्भेस्टिङ एक्टिभिटिजको कुरा गर्छु। यहाँ हेर्नुस्, सेकेन्ड नम्बर आइसक्यो इन्भेस्टिङ एक्टिभिटिज। ल, इन्भेस्टिङ एक्टिभिटिज भित्र दुईटा म्याटर मात्र पर्ने। ठीक छ, यहाँ लेख्छु इन दिस एक्टिभिटिज। ठीक छ, इन दिस एक्टिभिटिज ओन्ली फिक्स्ड एसेट एन्ड इन्भेस्टमेन्ट आर इन्क्लुडेड। यो एक्टिभिटिजमा दुईटा म्याटर मात्र पर्छ, एउटा भनेको फिक्स एसेट, अर्को के त इन्भेस्टमेन्ट। यही दुईटा कुरा यसभित्र पर्ने हो इन्भेस्टिङ एक्टिभिटिज भित्र। अब इन्भेस्टिङ एक्टिभिटिज भित्र यो दुईटा कुरा पर्छ भने पहिलो कुरा फिक्स एसेट्सको कुरा गर्दैछु पहिलो हैन। फिक्स एसेट्स भित्र के पर्ने त, किनभने इन्भेस्टिङ नामै छ यसको इन्भेस्टिङ, त हामी कहाँ इन्भेस्ट गरेको हुन्छ। फिक्स एसेट किन्दाखेरि पैसा त जान्छ नि, इन्भेस्ट भएको छ नि, र अर्को इन्भेस्टमेन्टमा हामी इन्भेस्ट गरेको हुन्छ। त्यसैले यसलाई यसरी बुझ्ने कि जहाँ इन्भेस्ट भएको छ त्यसैले भनिन्छ इन्भेस्टिङ एक्टिभिटिजमा राखिन्छ। त इन्भेस्ट भएको के हो त, एउटा भनेको फिक्स एसेट, अर्को के त इन्भेस्टमेन्ट। त भनेको फिक्स एसेटको कुरा गर्छु, फिक्स एसेटमा के पर्ने हो त, पहिला प्लान्ट एन्ड के त मेसिनरी हैन। तुरुन्तै क्याशमा यसलाई कन्भर्ट गर्न सकिँदैन, त्यसकोलाई के भनिन्छ त फिक्स एसेट्स भनिन्छ। ठीक छ, प्लान्ट एन्ड मेसिनरी। त्यस्तै ल्यान्ड एन्ड के त बिल्डिङ, त्यस्तै तपाईको भेहिकल है, के पर्छ त भेहिकल। त्यस्तै भनेको इक्विपमेन्ट है, इक्विपमेन्ट। त्यस्तै बिजनेस प्रिमिसेस भनेको बिजनेसमा खाली रहेको ठाउँ, के फिल्डहरु, त्यो जुन फिल्डलाई हामी युज गर्छौं त्यसलाई भन्छौं प्रिमिसेस। त्यस्तै भनेको फर्निचर हैन, फर्निचर। यो कुराहरुलाई हामी के भन्छौं त फिक्स एसेट भन्छौं। यिनीहरुलाई फिक्स एसेट भन्छौं जसलाई तुरुन्तै क्याशमा कन्भर्ट गर्न सकिदैन। ठीक छ, यो भन्दा पहिला हामी करेन्ट एसेटको कुरा गरेका थियौं, अहिले हामी कुरा गरिरहेछौं फिक्स एसेटको। अब त्यसपछि आउँछ कुरा इन्भेस्टमेन्टको। त इन्भेस्टमेन्ट भित्र यस्तै कुनै टपिकहरु पर्नेवाला छैन, यो खुद इन्भेस्टमेन्ट नै हुन्छ, मात्र इन्भेस्टमेन्ट यसभित्र पर्ने हो। अब
यति बुझिसकेपछि हाम्रो एउटा कन्डिसन आउँछ। त्यो कन्डिसनमा हामीले के गर्नुहुन्छ, यो फिक्स एसेट एकाउन्ट खोल्नु पर्ने हुन्छ। फिक्स एसेटको बारेमा एकाउन्ट ओपन गर्नुपर्छ, लेजर त्यसलाई ओपन भनिन्छ। त त्यो कुन कन्डिसनमा गर्ने भन्ने कुरा म हिसाब गर्ने बेलामा सम्झाउने हो। तत्काल अहिले के लेख्छु भनेको त्यो लेजर कसरी बनाउने त्यसको फर्मेटको कुरा गर्छु। जस्तै मानौँ न फिक्स्ड एसेट है, हामीले एकाउन्ट बनाउनु छ भने हामीले के गर्ने, फर्मेट यो रफ हो कि रफली यसलाई बनाउनु पर्छ। भनेको यहाँ हामीले अमाउन्ट लेखिदियो, यहाँ अमाउन्ट लेखिदियो अनि यहाँ गर्यौँ। त यहाँ के गर्ने, हामीले पार्टिकुलर लेख्नु पर्यो, पार्टिकुलर। यहाँ के लेख्ने त अमाउन्ट, यहाँ फेरि के लेख्ने त पार्टिकुलर, यहाँ के लेख्ने त अमाउन्ट। यतातिर डेबिट भइहाल्यो, यतातिर के भइहाल्यो, क्रेडिट भइहाल्यो। अब हेर्नुहोस् त, सबभन्दा पहिला नि टु ओपनिङ ब्यालेन्स यहाँ लेख्नुपर्छ, ओपनिङ ब्यालेन्स हैन। ओपनिङ ब्यालेन्स भनेको सिडी गरौँ है, ओपनिङ ब्यालेन्स गरौँ न। यहाँ ओपनिङ ब्यालेन्स भनेको कुनै पनि फिक्स एसेट, जस्तै मानौँ न एउटा फिक्स एसेट दिएको छ, यहाँ फिक्स्ड एसेट है, यहाँ 2 लाख, यहाँ कति त 3 लाख दिएको छ। त भनेको हामीले के गर्ने, यो फिक्स एसेटको योलाई ओपनिङ यहाँ राख्ने हो, ठीक छ, यो ओपनिङ हो। अनि क्लोजिङलाई यता राख्ने, बाई क्लोजिङ स्टक रे हैन, क्लोजिङ ब्यालेन्स भनौँ, स्टक नभनौँ, क्लोजिङ ब्यालेन्स हैन। त क्लोजिङ ब्यालेन्स यो हो, यसलाई यहाँ राख्ने हो, भयो नि, ठीक छ। यति गरिसकेपछि त्यो एसेटको बारेमा यदि डेप्रिसिएसन गिभन छ भने क्रेडिटमा राख्ने हो, बाई के लेख्ने हो त डेप्रिसिएसन, डेप्रिसिएसन अकाउन्ट र यहाँ राख्ने हो, ठीक छ। अब राखिसकेपछि यदि त्यसको बारेमा लस दिया छ भने क्रेडिटमा राख्ने, बाई लस, ठीक छ, यहाँ राख्ने हो। यदि त्यसको बारेमा प्रॉफिट दिया छ भने डेबिटमा राख्ने, टु प्रॉफिट, ठीक छ, यहाँ राख्ने हो। अब त्यसपछि हेर्ने अब दुवैतिर ब्यालेन्स गर्ने हो है। त भनेको पर्चेज मतलब यता कमी हुन्छ त पर्चेज लेखेर थपिन्छ, के लेखेर थपिन्छ त पर्चेज, पर्चेज भयो त्यो मेसिन भनेर बुझ्नुपर्छ। यहाँ के लेखिदिए मैले ब्यालेन्स, ठीक छ। यतातिर कमी भयो भने के लेखेर थपिन्छ त सेल्स लेखेर थपिन्छ, यतातिर के हुन्छ त ब्यालेन्स है, भइहाल्यो। अनि त्यसपछि यहाँ के गर्छौँ हामी टोटल गर्छौँ, यहाँ टोटल भइहाल्यो है। भनेको ब्यालेन्स गर्न सक्छौँ हामी। यदि डेबिटमा कमी भयो भने पर्चेज लेखेर थप्ने हो, क्रेडिटमा कमी भयो भने सेल लेखेर थप्ने भयो। कुनै कुनै बेला के हुन्छ सेल दिइदिन्छ, पर्चेज दिँदैन, त भनेको स्योर छ यतैतिर ब्यालेन्स हुन्छ, त्यो जो ब्यालेन्स हुन्छ त्यो के हुन्छ त पर्चेज हुन्छ। कुनै बेला यो पर्चेज दिइदिएको हुन्छ सेल दिँदैन भने स्योर यता ब्यालेन्स हुन्छ भने यता ब्यालेन्स हुन्छ भने के हुन्छ त्यो सेल हुन्छ भन्ने कुरा यसबाट बुझ्नु पर्यो। हिसाब बनाउँदा डिटेलमा बुझ्छौ कि किन कसरी लेजर बनाउने, कुन कन्डिसनमा लेजर बनाउने भन्ने कुरा बुझ्छौ, ठीक छ। त यो हामीले यति बुझिसकेपछि अब हामी कुरा गर्छौँ के को भनेको इन्भेस्टिङ भइसक्यो, अब फिनान्सिङ एक्टिभिटिजको कुरा गर्छौँ यहाँ। त यसलाई अब मेटाएँ मैले, कुरा के को गरे भनेको फाइनान्सिङ एक्टिभिटिजको कुरा गरे, फिनान्सिङ एक्टिभिटिज। यहाँ कुरा गरौँ फिनान्सिङ एक्टिभिटिज, थर्ड नम्बर फाइनान्सिङ एक्टिभिटिज, फाइनान्सिङ एक्टिभिटिज है। फिनान्सिङ एक्टिभिटिज भित्र तीनवटा म्याटर पर्छ। इन दिस एक्टिभिटिज है, इन दिस एक्टिभिटिज तीनवटा म्याटर, एउटा शेयर क्यापिटल, एउटा लङ टर्म डेब्ट, लङ टर्म डेब्ट, अर्को पर्छ एन्ड डिभिडेन्ड पेड, डिभिडेन्ड पेड आर इन्क्लुडेड। ल भनेको एउटा शेयर क्यापिटल पर्छ यसभित्र, एउटा लङ टर्म डेब्ट पर्छ, अर्को के पर्छ त डिभिडेन्ड पेड पर्ने हो। पहिलो शेयर क्यापिटल, अर्को लङ टर्म डेब्ट, अर्को के त डिभिडेन्ड पेड, तीनवटा म्याटर यसभित्र पर्ने हो। शेयर क्यापिटल, लङ टर्म डेब्ट अनि डिभिडेन्ड पेड, तीनवटा म्याटर यसभित्र पर्ने हो। त भनेको पहिलो हामी कुरा गर्छौँ अब शेयर क्यापिटल। अब यस फिनान्सिङ भनेको पैसा व्यवस्था गर्ने काम हो कि यसको हो के फिनान्सिङको। त फाइनान्सिङ भनेको पैसा व्यवस्था गर्ने काम गर्छ भने यसले शेयर मार्केटमा इस्यु गरेर त्यहाँबाट पैसा कलेक्सन गर्छ। त्यसबाट पुग्दैन भने लङ टर्म डेब्ट भनेको बढी समयको लागि लोन लिएर त्यहाँबाट पैसा के गर्छ त कलेक्सन गर्छ। अब पैसा तपाईँ विभिन्न ठाउँबाट लिनु भएको छ भने उनीहरूको त ब्याज तिर्नु पर्यो, यसको ब्याज तिर्नु पर्यो र यसको के गर्नु पर्यो भने डिभिडेन्ड तिर्नु पर्यो, त्यसलाई भनिन्छ डिभिडेन्ड पेड, ठीक छ। त भनेको त्यसैले भनेको यसको नाम के राखिएको छ त फिनान्सिङ एक्टिभिटिज। अब यो शेयर क्यापिटल भित्र के पर्ने हो भन्ने कुरा यहाँ गर्छौँ हामी। त यो शेयर
क्यापिटल भित्र के पर्छ त शेयर क्यापिटल भित्र शेयर क्यापिटल भित्र पर्छ पहिलो इक्विटी शेयर ठीक छ अर्को प्रिफरेन्स शेयर हामीले कम्पनी एकाउन्टमा पढाएको छौं शेयरको टाइप्स पढाएको छौं त्यही टाइप्स मध्ये यो दुईटा टाइप्सको हुन्छ अर्को यसभित्र शेयर प्रिमियम ठीक छ र अर्को यसभित्र यसरी नै दिएको हुन्छ शेयर क्यापिटल भनेर दिएको हुन्छ यिनीहरू पर्ने हो यसको अर्को नाम के हो त कमन स्टक पनि भनिन्छ इक्विटी शेयरको अर्को नाम के हो त इक्विटी शेयरको अर्को नाम के हो त कमन स्टक रे यसको अर्को नाम के हो त अर्डिनरी शेयर हो त भनेको यसको अर्को नाम पनि दिन सक्छ या प्रिफरेन्स शेयर दिन सक्छ या शेयर प्रिमियम दिन सक्छ या शेयर क्यापिटल दिन सक्छ यिनीहरू छ भने हामीले बुझ्नुपर्छ के हो त भनेको यिनीहरू छ भने हामीले बुझ्नुपर्छ के हो त भनेको शेयर क्यापिटल यिनीहरू हो शेयर क्यापिटल भित्र पर्ने ठीक छ अब यसपछि कुरा गर्छौं हामी लङ टर्म डेब्ट को हैन त लङ टर्म डेब्ट भित्र के पर्छ त यहाँ कुरा गरिहालौ लङ टर्म डेब्ट भित्र के पर्छ लङ टर्म डेब्ट भित्र अगर हामी पढाएको छौं रेशियो एनालाइसिसमा पढेको यो टपिक हो जस्तै यसभित्र डेभेन्चर बढी समयको लागि लिएको लोन बन्ड डेभेन्चरको अर्को नाम हो अर्को हुन्छ मोर्टगेज लोन अर्को हुन्छ सेक्युर्ड लोन अर्को हुन्छ हेर्नुस् डेभेन्चर बन्ड मोर्टगेज लोन सेक्युर्ड लोन है त्यस्तै भनेको बैंक लोन है अनि यहाँ अदर लोन पेएबल आफ्टर 1 इयर ठीक छ भनेको डेभेन्चर बन्ड मोर्टगेज लोन सेक्युर्ड लोन बैंक लोन अदर लोन पेएबल आफ्टर 1 इयर भनेको कुराहरू यसभित्र पर्ने हो जो बढी समयको लागि हामी के गर्ने हुन्छौं भने अरूबाट लोन लिएको हुन्छौं भने त्यसलाई के भनिन्छ त लङ टर्म डेब्ट भनिन्छ ठीक छ अब यो भइसक्यो अब लास्टमा डिभिडेन्ड पेड भित्र केही पर्ने हैन त्यो सिंगल अमाउन्ट रहन्छ त यति बुझ्नु पर्यो शेयर क्यापिटल भित्र यिनीहरू पर्ने हो अनि त्यसपछि लङ टर्म डेब्ट भित्र यिनीहरू पर्ने हो जुन रेशियो एनालाइसिस पनि हामी पढाएको छौं अब यति गरिसकेपछि अब यो फिनान्सिङ पनि फिनिश भयो अब हामी के गर्छौं भनेको ठूलो एउटा फर्मेट पढ्छौं र त्यही ठूलो फर्मेटमा तीनटै एक्टिभिटीजलाई कसरी राख्ने भन्ने कुरा अहिले हामी पढ्छौं अब हामी टेबल गर्छौं है तीनटै एक्टिभिटीज एउटैमा राखेर अहिले हामी टेबल गर्छौं त भनेको सबभन्दा पहिला हामीले एउटा रुल बुझिहाल्नु पर्यो यहाँ लेखेको छ एसेट यदि इन्क्रिज हुन्छ नि त तपाईले डिक्रिज गर्नुपर्छ त्यसलाई इन्क्रिज भइराछ भने डिक्रिज गर्ने हो घटाउने हो र डिक्रिज भइराछ भनेको घटिराछ भने तपाईले इन्क्रिज भनेको बढाउनु पर्ने हुन्छ यो अपोजिट हुन्छ र लायबिलिटीजमा तपाईको के हुन्छ भनेको लायबिलिटीज इन्क्रिज त इन्क्रिज गर्ने हो डिक्रिज त के गर्ने हो डिक्रिज गर्ने हो जे हुन्छ त्यही गर्ने यो सेम टु सेम है यो उल्टो हो यो सुल्टो हो ठीक छ अब हामी कुरा गर्छौं सबभन्दा पहिला अपरेटिङ एक्टिभिटीजको अपरेटिङ है एक्टिभिटीज यहाँ लेखे अपरेटिङ एक्टिभिटीजमा सबभन्दा पहिला एक नम्बरमा हाम्रो क्याश कलेक्सन फ्रम डेटर या कस्टमर यही हामी लेखेका छौं यहाँ पढाएको छौं यसभित्र दुईटा म्याटर पर्छ भनेर हामीले पढाएको छौं एउटा के छ भनेको सेल्स तपाई सामान सेल गर्नुहुन्छ भने तपाईलाई पैसा आउँछ कि तपाईको पैसा जान्छ यहाँ कुरा गरौँ पैसा आउने जाने कुरा मात्र हो यसमा है क्याश फ्लोमा त सेल गरेपछि पैसा के हुन्छ त आउँछ त्यसैले यो प्लस हो यस्तै छोड्नु भनेको प्लस हो अनि त्यसपछि आयो डेब्टर या डेब्टरको अर्को नाम के हो त रिसिभेबल यदि यो इन्क्रिज भयो रे त के गर्ने है थाहा होला एकाउन्टको माइनस भनेको ब्र्याकेट हो ओके भनेको एसेट इन्क्रिज हुन्छ भने के गर्नुपर्छ डिक्रिज गर्नुपर्छ त्यसैले यो डेब्टर या रिसिभेबल इन्क्रिज भयो भने त्यसलाई के गर्ने डिक्रिज गर्ने हो माइनस ठीक छ अनि त्यसपछि त्यस्तै डेब्टर या यो रिसिभेबल है हाम्रो रिसिभेबल यदि डिक्रिज हुन्छ भने यसलाई के गर्ने हो त
इन्क्रिज गर्ने हो। इन्क्रिज भनेको यस्तै छोड्ने हो के, भइहाल्यो। अब इन्क्रिज भनेको प्लस के, जे हुन्छ त्यसको अपोजिट काम गर्ने हो हामीले। अर्को आउँछ हाम्रो यसैमा सेकेन्ड, क्यास पेड टु क्रेडिटरले। क्रेडिटरलाई क्यास पेड गरे या सप्लायरले, सप्लायर, क्यास पेड टु क्रेडिटर या सप्लायर भनेको यसभित्र सबभन्दा पहिला हामीले के राख्नु पर्यो, कस्ट अफ गुड के त सोल्ड रे, कस्ट अफ गुड सोल्ड। कस्ट अफ गुड सोल्डमा पैसा के हुन्छ त, जान्छ, त्यसैले यसले के गर्ने त, माइनस गर्ने, खर्च हो नि त यो सामान। अब त्यसपछि यसभित्र पर्ने भनेको स्टक या अर्को के हो त, इन्भेन्ट्री। यो करेन्ट एसेट हो नि, एसेट हो नि हो। त यो यदि इन्क्रिज भइरहेछ भने यसलाई के गर्ने, डिक्रिज गर्ने है। अनि त्यसपछि स्टक या इन्भेन्ट्री डिक्रिज भइरहेछ भने यसलाई के गर्नुपर्छ, स्टक या इन्भेन्ट्री डिक्रिज भइरहेछ भने के गर्नुपर्छ, इन्क्रिज गर्नुपर्ने हुन्छ, इन्क्रिज गर्नुपर्ने हुन्छ, भ्याल्यु। अनि त्यसपछि यति भइसकेपछि अब यसैभित्र पर्ने हो क्रेडिटर, या यसलाई के भनिन्छ त, पेएबल भनिन्छ। मानौ यो इन्क्रिज भयो त यो के त, लाइबिलिटीज हो। लाइबिलिटीज इन्क्रिज त इन्क्रिज मतलब यस्तै छोड्ने हो, ठीक छ। र यो क्रेडिटर या पेएबल यो डिक्रिज भयो भने यसलाई के गर्ने हो त, डिक्रिज गर्ने, जे हुन्छ त्यही गर्ने लाइबिलिटीजलाई, तर एसेट्सलाई जे हुन्छ त्यसको अपोजिट काम गर्ने भयो। अब हामी जान्छौँ यसमा, क्यास पेड टु अदर। क्यास पेड टु अदरमा बाँकी सारा कुरा यसमा भित्र पर्ने हो, जस्तै सेलरी हैन, रेन्ट, कमिसन, इन्ट्रेस्ट, यो सारा खर्च हो नि त, के हुन्छ त, पैसा जान्छ, पैसा गयो भने माइनस। त्यसपछि भनेको हाम्रो अपरेटिङ एक्सपेन्सेस, अपरेटिङ एक्सपेन्सेस, सेलिङ एक्सपेन्सेस माइनस पैसा गयो, अफिस एक्सपेन्सेस, अफिस एक्सपेन्सेस, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, पैसा गयो माइनस गर्नु हो। त्यस्तै भनेको ट्याक्स पेड, पैसा गयो माइनस गर्नु, ठीक छ। जति पनि खर्चहरू होला नि यो सारालाई यहाँ के गर्ने, रेकर्ड गर्ने। जस्तै मानौ इन्ट्रेस्ट रिसिभ्ड, कहीँबाट इन्ट्रेस्ट रिसिभ भयो मतलब इन्कम आयो त के गर्ने, प्लस गर्ने। अनि त्यसपछि भनेको जस्तै मानौ यहाँ आयो ब्याङ्क ओभरड्राफ्ट इन्क्रिज रे, ब्याङ्क ओभरड्राफ्ट करेन्ट लाइबिलिटीज हो नि, यहाँ राख्न मिल्छ, किनभने यहाँ रेकर्ड छैन नि हो। त ब्याङ्क ओभरड्राफ्ट इन्क्रिज, त इन्क्रिज भनेको लाइबिलिटीज हो, ब्याङ्क ओभरड्राफ्ट लाई इन्क्रिज त के गर्ने त, इन्क्रिज। मानौ प्रिपेड एक्सपेन्सेस इन्क्रिज भयो मानौ, त एसेट हो नि प्रिपेड, इन्क्रिज भयो भने के गर्नुपर्छ, डिक्रिज गर्नुपर्छ, ठीक छ। यसरी हामीले गर्न सक्छौँ। जस्तै मानौ न आउट स्ट्यान्डिङ एक्सपेन्सेस डिक्रिज भयो, के गर्ने, डिक्रिज, किनभने आउटस्ट्यान्डिङ के हो त, लाइबिलिटीज हो, डिक्रिज त डिक्रिज। यसरी गरेर यो अपरेटिङ हाम्रो प्रिपेयर हुन्छ र यसलाई यहाँ हामी जोड घटाउ गर्छौँ र यता पठाइदिन्छौँ, भइहाल्यो। यसलाई के भन्ने त, क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटीज। ल, क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटीज आइसक्यो। अब जानु पर्यो केमा त, इन्भेस्टिङ एक्टिभिटीजमा। यही लेख्छु, इन्भेस्टिङ एक्टिभिटीज। ल,
इन्भेस्टिङ एक्टिभिटिजमा धेरै कुरा छैन, जम्मा दुईटा कुरा पर्छ, फिक्स एसेट र इन्भेस्टमेन्ट। या त उनीहरूको बारेमा सेल दिन्छ या त उनीहरूको बारेमा पर्चेज दिन्छ, यही दुईटा कुरा पर्ने हो। यहाँ लेखेँ मैले पर्चेज अफ फिक्स एसेट। तपाईँ फिक्स एसेट पर्चेज गर्नुभयो भने पैसा त जान्छ नि, त माइनस हुन्छ, पैसा गयो कि माइनस। त्यस्तै सेल अफ फिक्स्ड एसेट, हामीले फिक्स एसेट के गरिदिए, सेल गरिदिए, बेचिदिए भने पैसा के हुन्छ, आउँछ, त्यसैले प्लस, पैसा आयो भने प्लस, गयो भने माइनस। त्यस्तै पर्चेज अफ इन्भेस्टमेन्ट, तपाईँ इन्भेस्टमेन्ट किन्नुभयो भने पैसा के हुन्छ त, जान्छ, माइनस। त्यस्तै सेल अफ इन्भेस्टमेन्ट, तपाईँ सेल गर्नुहुन्छ भने पैसा के हुन्छ त, पर्चेज गर्नुभयो भने पैसा जान्छ, सेल गर्नुभयो भने पैसा आउँछ। भयो, यही तीनवटा चारवटा कुरा हुने हो। अनि यसलाई पनि हामी यहाँ जोडघटाउ गर्छौँ, यहाँ राख्छौँ, ठिक छ। यसलाई के भनिन्छ, क्यास फ्लो फ्रम कुन एक्टिभिटिज त, इन्भेस्टिङ एक्टिभिटिज। ल, क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज यो आइसक्यो। अब यसैको तल फिनान्सिङ एक्टिभिटिज हुन्छ, तर ठाउँ छैन नि तल त, अब म यता लेख्छु, तर यसैको तल हुने हो के, सँगै हुने, सब अलग अलग हुने होइन। त यस्तै टेबल यहाँ कोडिदिएँ मैले, यहाँ कोडिदिएँ यस्तै टेबल, ल यहाँ यस्तै टेबल कोडिदिएँ, र यहाँदेखि म फाइनान्सिङ स्टार्ट गरिरहेको छु। फाइनान्सिङ एक्टिभिटिज, फिनान्सिङ एक्टिभिटिजमा के पर्छ, शेयर क्यापिटल, लङ टर्म डेट, डिभिडेन्ड पेड। सबभन्दा पहिला कुरा गरौँ शेयर क्यापिटलको। शेयर क्यापिटल इन्क्रिज प्राय दिएको हुन्छ, के दिएको हुन्छ, प्राय इन्क्रिज, या यसलाई तपाईँ नि इन्क्रिज भनेको इस्यु पनि भन्न मिल्छ, इस्यु पनि भन्न मिल्छ। कसरी, यो त म मेटाएँ, यो त बुझिसक्नुभयो होला, ठिक छ। अब म के भन्छु कि यो सेयरहरू हैन, यो डिबेन्चरहरू, ठिक छ, यिनीहरू यदि है इन्क्रिज भयो भने यिनीहरूलाई के भनिन्छ, इस्यु। कसरी इन्क्रिज हुन्छ यिनीहरू, मार्केटमा सेयर हामी इस्यु गर्छौँ, बेच्छौँ, त्यहाँबाट पैसा आउँछ भने नि यिनीहरू इन्क्रिज हुने हो, बढ्ने हो। र यिनीहरू डिक्रिज हुन्छ भने के हो त, उनीहरूको पैसा हामी रिडम्सन भन्छौँ, यसलाई के भन्छौँ, रिडम्सन। रिडम्सन भनेको उनीहरूको पैसा तिरिदिन्छु सेयर होल्डरहरूको लागि, डिबेन्चर होल्डरहरूलाई, त यिनीहरू के गरिहाल्छ त, घटिहाल्छ। त्यसैले इन्क्रिजलाई इस्यु भन्न मिल्छ, डिक्रिज पनि दिन्छ। त यिनीहरू लाइबिलिटिज हो कि होइन, हो त, लाइबिलिटिज इन्क्रिज भयो भने इन्क्रिज गर्ने हो। त्यस्तै भनेको सेयर प्रिमियम प्राय यो पनि इन्क्रिजै दिएको हुन्छ, यसलाई के भन्ने हो त, इस्यु। इस्यु लेख्नुहोस् चाहे इन्क्रिज लेख्नुहोस्, एउटै कुरा हो, त पैसा आयो, इन्क्रिज भयो, प्लस। त्यस्तै भनेको तपाईको प्रिफरेन्स सेयर प्राय के गरेको हुन्छ त, डिक्रिज गरेको हुन्छ, डिक्रिज भनेको रिडम्सन हो, रिडम्सन, ठिक छ। त डिक्रिज भएको छ प्रिफरेन्स सेयर, डिक्रिज भएको छ रिडम्सन हो, यो त पैसा के हुन्छ त, जान्छ, त्यसैले माइनस गरेको, ठिक छ। त्यस्तै भनेको अर्को हाम्रो जस्तै भनौँ न, रिडम्सन अफ डिबेन्चर, ठिक छ, विथ प्रिमियम। हेर्नुहोस्, डिबेन्चर जो छ रिडिम्सन हुन्छ, रिडिम्सन भनेको उसको पैसा हामी तिर्छौँ, ठिक छ। रिडम्सन अफ डिबेन्चर विथ के त, प्रिमियम भनेको ब्याजको साथमा हामी पैसा तिर्छौँ, प्रिमियम दिन्छ भने जोडेर लेख्ने, त्यो हामी क्वेसनमा कुरा गर्छौँ। त्यसपछि इस्यु अफ डिबेन्चर पनि हुन सक्छ, प्लस हुन्छ। इस्यु अफ डिबेन्चर भनेको डिबेन्चर अझ लिए, अझ पैसा लिए। त्यसपछि ब्याङ्क लोन टेकन, अझ ब्याङ्क लोन लिए, अझ ब्याङ्क लोन लिन्छु भने पैसा के हुन्छ त, बढ्छ नि, एड भयो। त्यस्तै पेमेन्ट अफ ब्याङ्क लोन, ल
बैंक लोन के गरिदिए, तिरिदिए, पैसा गयो, खर्च भयो। त्यस्तै मोर्टगेज लोन लङ टर्म डेट हो नि, मोर्टगेज लोन भनौँ न इन्क्रिज भयो अरे। इन्क्रिज हुनुको अर्थ के हो त? लाइबिलिटीज इन्क्रिज हुनु भनेको इन्क्रिज गर्ने हो, ठिक छ। त्यस्तै सेक्युर्ड लोन मानव डिक्रिज भयो भने के गर्ने त? डिक्रिज गर्ने हो है। लाइबिलिटी जो डिक्रिज त डिक्रिज, इन्क्रिज त इन्क्रिज। अब लास्टमा हामी राख्ने हो डिभिडेन्ड। के त? डिभिडेन्ड पेड अरे। पैसा के हुन्छ त? जान्छ। अब यिनीहरूलाई पनि जोड घटाउ गरेर यता पठाइदिनु, ठिक छ। यसलाई के भनिन्छ त? क्यास फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटिज रे। फाइनान्सिङ एक्टिभिटिज, क्यास फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटिज आइसक्यो, क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज आइसक्यो, क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज आइसक्यो, क्यास फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटिज आइसक्यो। तीनटै एक्टिभिटिज यहाँ आइसक्यो, यो यहाँ आइसक्यो, यो यहाँ आइसक्यो। अब यो तीनटैलाई तपाईँ यसलाई यसलाई र यसलाई तीनटैले एडलेस गर्नुहुन्छ भने हाम्रो टोटल आउँछ कि आउँदैन? मानौ न यो 3000 छ, यो 2000 छ, यो छ भनेको 1000, यो माइनसमा छ है। यो प्लसमा छ, यो प्लसमा छ, यो माइनसमा, कुनै माइनस आउन सक्छ, कुनै प्लस आउन सक्छ। त यसलाई के गरेर जोड्दिनु? 5000 बाट 1000 घटाएर यो कति आउँछ त? 4000, ठिक छ। त तीनटैलाई एडलेस गरेपछि, तीनटैलाई क्याल्कुलेसन गरेपछि केही न केही अमाउन्ट के हुन्छ त? आउँछ। त्यही अमाउन्टलाई हामी के गर्छौँ त? यहाँ के भन्छौँ त? यहाँ जो आउँछ तीनटैलाई जोड घटाउ गरेर त्यसलाई भन्छौँ हामी नेट चेन्जेस इन क्यास एन्ड क्यास इक्विभ्यालेन्ट, ठिक छ। क्यास एन्ड क्यास इक्विभ्यालेन्ट भन्छ। नेट चेन्जेस इन क्यास एन्ड क्यास इक्विभ्यालेन्ट भनेर आइसक्यो। अब त्यसमा एड गर्नु होला, मैले भनेको थिएँ क्यास र ब्याङ्कको ब्यालेन्स यहाँ रेकर्ड हुँदैन अपरेटिङमा। हुन त करेन्ट एसेट हो, तर त्यो रेकर्ड यहाँ हुन्छ। क्यास या ब्याङ्क दुवै मध्ये कुनै एउटा दिएको हुन्छ या दुवैको नाम एउटैमा दिएर पैसा एउटै दिएको हुन्छ भने उसको ओपनिङलाई यहाँ के गर्ने? जोड्ने। कसरी त? ओपनिङ बैलेंस ऑफ कैश और के त बैंक यहाँ जोड्ने। जोडेपछि जुन आउँछ त्यसलाई के भनिन्छ त? क्लोजिङ बैलेंस अफ कैश और के त बैंक, ठीक छ। यो ओपनिङ बैलेंस अफ कैश और बैंक तपाई एड गर्नुहुन्छ भने आफै क्लोजिङ बैलेंस अफ कैश एन्ड बैंक आइदिन्छ, जुन क्वेशनमा अलरेडी गिभन हुन्छ। तपाई बुझिहाल्नुहुन्छ, तपाईले बनाएको हिसाबले छ त राइट छ भनेर एक्जाममै चेक गर्न सकिन्छ। त्यो कसरी हुन्छ? जस्तै भनौं न कैश और के गरेछ त? बैंक दिएछ है। 2066 2067 मानौ दिएछ। यहाँ 2 लाख दिएछ, यहाँ 3 लाख दिएछ भने यो 2 लाख ओपनिङ हो। ओपनिङ यहाँ जोडेपछि आफै क्लोजिङ 3 लाख आइहाल्छ। यसको मतलब माथि 1 लाख हुनु पर्यो, ठीक छ नि। त यसरी गरेर हामी क्याश फ्लो को फर्मेटलाई तयारी गर्न सक्छौं, ठीक छ। त यो हाम्रो लास्ट। यसलाई तपाई बुझ्नु भएको छ भने क्याश फ्लोमा तपाईलाई कुनै समस्या हुनेवाला छैन। त यसपछि अब हामी एउटा अझ रुल एउटा सानो पढेर अनि एउटा प्र्याक्टिकल हिसाब गर्छौं हामी, ठीक छ। त यसलाई हेरिहाल्नुस्। अब हेर्नुस् त, यो एउटा कुरा गर्छौं हामी प्रोभिजन फर ट्याक्स को बारेमा। यो कुरा छ प्रोभिजन फर ट्याक्स के गरेको हुन्छ भने धेरै किसिमको दिएको हुन्छ, जहाँ बुझ्न हामीले अप्ठ्यारो भइरहेको हुन्छ। यहाँ तीनवटा कन्डिसन म सम्झाउँछु प्रोभिजन फर ट्याक्स को बारेमा। पहिलो कुरा गरौँ है। यहाँ जस्तै नोट 1 मा के भनेछ त? ब्यालेन्स सिटमा तपाईलाई यो क्याश फ्लो बनाउन दिन्छ नि त, पहिला ब्यालेन्स सिट माथि गिभन हुन्छ के। अनि ब्यालेन्स सिटमा यसरी 2 इयर को अमाउन्ट दिएको छ। अनि यहाँ भनेछ प्रोभिजन फर ट्याक्स भनिदिएछ। अनि यसरी यसरी दिदियो, यसलाई ओपनिङ भनिन्छ, यसलाई के भनिन्छ त? क्लोजिङ भनिन्छ। माथि प्रोभिजन फर ट्याक्स दिदिएछ अनि तल एडजस्टमेन्टमा पनि प्रोभिजन फर ट्याक्स दिदिएछ। फेरि बुझ्नुस्, माथि ब्यालेन्स सिटमा प्रोभिजन फर ट्याक्स दियो र तलको एडिशनल इन्फर्मेसनमा पनि प्रोभिजन फर ट्याक्स नै दियो। त यो कन्डिसनमा के गर्ने भने हामीले के गर्नुपर्छ कि माथिको प्रोभिजन फर ट्याक्स र तलको प्रोभिजन फर ट्याक्स दुवैलाई मिलाएर
एउटा बनाउनु पर्छ जसलाई के भन्छ त ट्याक्स पेड। कसरी गर्ने त्यसलाई हामीले के गर्ने त ट्याक्स पेड निकाल्ने। ट्याक्स पेड कसरी त ओपनिङ प्रोभिजन, कुन प्रोभिजन त ओपनिङ प्रोभिजन प्लस ओपनिङ प्रोभिजन यो हो, प्लस के गर्ने भनेको एडजस्टमेन्ट प्रोभिजन है। यहाँ के गर्ने एडजस्टमेन्ट प्रोभिजन, यो ठुलो भयो अलिकति, एडजस्टमेन्ट प्रोभिजन, एडजस्टमेन्ट प्रोभिजन जोड्ने अनि लेस गर्ने क्लोजिङ प्रोभिजन। हेर्नुस् भनेको ओपनिङ प्रोभिजन हाम्रो कति हो त, यो हो के ओपनिङ प्रोभिजन। ओपनिङ प्रोभिजन 2 लाख प्लस एडजस्टमेन्ट प्रोभिजन कति हो त 1,50,000, 1,50,000 हो क्लोजिङ प्रोभिजन, 1,50,000 एडजस्टमेन्ट प्रोभिजन हो र क्लोजिङ प्रोभिजन कति छ त 3 लाख, त्यसलाई लेस गर्नुपर्छ 3 लाख। अनि यहाँ आयो कति त यसलाई जोडेपछि यो घटाएपछि 50,000 आइसक्यो है। यो भयो ट्याक्स पेड, ठीक छ। त अब ना यसको कहीं एन्ट्री गर्न मिल्छ ना यसको कहीं एन्ट्री गर्न मिल्छ। एन्ट्री कसको गर्ने, खाली ट्याक्स पेडको एन्ट्री गर्ने हो अपरेटिङको अदरमा। अपरेटिङको अदरमा कसको एन्ट्री गर्ने त ट्याक्स पेडको 50,000 मात्र एन्ट्री हुन्छ, न यसको कहीं एन्ट्री हुन्छ न यसको कहीं एन्ट्री हुन्छ। यसरी बुझ्नु। अर्को जस्तै मानौ न यहाँ ब्यालेन्स सिट दिएको छ अनि यहाँ दिएको छ जस्तै 2066 2067 2 इयर दिएको छ, ठीक छ। अनि यहाँ माथि प्रोभिजन फर ट्याक्स दिएको छ, प्रोभिजन फर के त ट्याक्स। मानौ यहाँ 2 लाख दिएको छ, यहाँ कति त 3 लाख दिएको छ र एडिसनल इन्फर्मेसन पनि हाम्रो दिएछ यहाँ, एडिसनल इन्फर्मेसन एडिसनल इन्फर्मेसन पनि दिएको छ र एडिसनल इन्फर्मेसनमा के भनेछ भने ट्याक्स पेड भनेछ। ट्याक्स पेड रुपीज भनौँ न 50,000 दिएछ। अब यस्तो कन्डिसन, यो कन्डिसन के थियो कि माथि पनि प्रोभिजन फर ट्याक्स दिएछ तल पनि प्रोभिजन फर ट्याक्स दिएछ भने हामी यो दुवैलाई मिलाएर के बनाइदिने त ट्याक्स पेड बनाइदिने हो, ठीक छ। अब माथि प्रोभिजन फर ट्याक्स दिदियो तल के दिदियो त ट्याक्स पेड दिदियो। तल ट्याक्स पेड दिदियो भने यहाँ जस्तो त कन्डिसन यो छैन नि, यो छुट्टै छ। यहाँ मात्र तल प्रोभिजन फर ट्याक्स दिया हो, यहाँ ट्याक्स पेड मात्र दिया छ भने यस्तो कन्डिसनमा के गर्ने, ठीक छ। यस्तो कन्डिसनमा हामीले के गर्नुपर्छ भने यसको कहीं पनि एन्ट्री हुनेवाला छैन किनभने ट्याक्स पेड गिभेन छ। त हामीले ओन्ली मेड एन्ट्री अफ ट्याक्स पेड मात्र कसको एन्ट्री गर्नुपर्छ, हामीले ट्याक्स पेडको खाली एन्ट्री गर्ने, अरु कसैको एन्ट्री गर्न जरुरी छैन, यसको जरुरी छैन, ठीक छ। ट्याक्स पेडको अपरेटिङको आधारमा राखिदिनु भइहाल्यो। अर्को कन्डिसन आउँछ, लास्ट कन्डिसन हो यो। जस्तै यहाँ ब्यालेन्स सिट दिया छ 2066 2067 र यहाँ प्रोभिजन फर ट्याक्स दिएछ, प्रोभिजन फर ट्याक्स 2 लाख, यहाँ कति त 3 लाख। ल माथि प्रोभिजन फर ट्याक्स दिएको छ र तल एडजस्टमेन्टमा ट्याक्स पेडको बारेमा कुनै जानकारी छैन भने अब हामी के गर्छौं, सोलुसन गर्दा यसको के गर्ने कि माथिको जो प्रोभिजन, हेर्नुस् यो कन्डिसन के थियो, प्रोभिजन फर ट्याक्स दुवैलाई मिलाएर ट्याक्स पेड बनाइदिए, दुवैलाई क्यान्सल, यस दुवैको एन्ट्री हुँदैन। प्रोभिजन फर ट्याक्स तर ट्याक्स पेड त मतलब यो ट्याक्स पेडको मात्र एन्ट्री हो, यो प्रोभिजन फर ट्याक्सको एन्ट्री हुने होइन। अनि यहाँ कुरा गर्नु पर्यो भने प्रोभिजन फर ट्याक्स दिया छ, ठीक छ, तर तल न प्रोभिजन फर ट्याक्स दियो न ट्याक्स पेड दियो भने यस्तो बेलामा यो प्रोभिजन फर ट्याक्सलाई करेन्ट लायबिलिटिज मान्नुपर्छ। बढ्यो भने बढाउने, घट्यो भने घटाउने। यहाँ के गर्ने, एज्युम प्रोभिजन फर ट्याक्स इज इक्वल टू करेन्ट के त लायबिलिटिज। यस्तो कन्डिसनमा हामीले के गर्नुपर्छ, एज्युम प्रोभिजन फर ट्याक्सलाई करेन्ट लायबिलिटिज मान्नुपर्छ। यो माथिको जो प्रोभिजन फर ट्याक्स छ नि यसलाई करेन्ट लायबिलिटिज मान्नुपर्छ। बढ्यो भने बढाउने, घट्यो भने घटाउने गर्नुपर्छ, ठीक छ। यो कन्डिसन बुझ्नुभयो, यो कन्डिसन बुझ्नुभयो। यही तीनटा कन्डिसन मध्ये एउटा कन्डिसन तपाईलाई क्वेशनमा दिएको हुन्छ, ठीक छ। अब यो गरिसकेपछि एउटा अझ कुरा यसमा हामी बुझ्छौं अनि त्यसपछि भनेको जस्तै यसैमा म बुझाइदिन्छु। यहाँ मान्नुस् यहाँ ब्यालेन्स सिट दिया छ र ब्यालेन्स सिटमा यहाँ डेभेन्चर दिया छ, डेभेन्चर
2065 2066 र यहाँ 3 लाख दिएको छ, यहाँ 2 लाख दिएको छ, यहाँ 2 लाख दिएछ, चाहे 2,50,000 दिएको छ। ठीक छ। र यहाँ तल दिएको छ एडिसनल इन्फर्मेसन। एडिसनल इन्फर्मेसनमा डेबेन्चर प्रिमियम दिएछ, डेबेन्चर प्रिमियम दिएछ 10,000। सुन्नुस्, जब यो डेबेन्चर बढ्छ नि, बढ्नु भनेको इस्यु हो, इस्युको टाइममा प्लस हुन्छ, त्यो बेला यो प्रिमियम कुनै हालतमा दिँदैन। तपाईको प्रिमियम कुन हालतमा दिन्छ? जब डेबेन्चर तपाईको घट्छ, घट्ने बेला मात्र के गरेको हुन्छ त प्रिमियम दिएको हुन्छ। तपाईको डेबेन्चर कतिले घटिरहेछ त? 50,000 ले घटिरहेछ। ओके, बढ्ने बेला त दिँदैन, त्यो टेन्सन छैन, हामीले बढेको जति लगेर राखिदिने हो, जसरी हामी सिकेका छौँ। तर घटेको बेला प्रिमियम पनि दिन सक्छ। के गर्ने कि जतिले घट्यो त्यो रिडम्सन भएको हो नि त, घट्नु भनेको रिडम्सन हो। 50,000 ले घट्यो अनि प्रिमियम कति दिएछ? डेबेन्चर प्रिमियम दिनु पर्यो, डेबेन्चर प्रिमियम, मात्र प्रिमियम होइन। भनेको त्यसलाई के गरिदिने, त्यो जति पार्ट घटेको छ त्यसमा के गरिदिने, जोडिदिने। त यो 3 लाखबाट 2,50,000 पुग्यो भने 50,000 घट्यो अनि 50,000 प्लस 10,000 कति भइहाल्यो त? 60,000 को एन्ट्री गर्छौँ हामी लगेर। यसलाई के राख्छौँ त? रिडम्सन अफ डेबेन्चर विथ प्रिमियम रेट कति भनेको त? 60,000 लेस गर्नुपर्छ, सिधिहाल्यो। यति गर्ने हो। डेबेन्चर जतिले घट्छ त्यसमा डेबेन्चर प्रिमियम के गरिदिने भनेको जोडिदिने, प्रिमियम यदि गिभन छ भने। छैन भने त यहाँ त 50,000 को एन्ट्री हुन्थ्यो, तर यहाँ प्रिमियम दिएको छ भने जतिले घट्यो त्यसमा प्रिमियमलाई के गरिदिए, जोडिदिए अनि राखिदिए, भइहाल्यो। हो, त यसरी गर्न सकिन्छ। अब तपाईले हिसाब मजाले बनाउन सक्नुहुन्छ। एउटा क्वेशन म सोल्भ गरेर अहिले हेराउँछु। ल, एउटा क्वेशन लिएर आएको छु। यो क्वेशन हाम्रो 2074 सालको सप्लिमेन्ट्री है, 2074 सालको सप्लिमेन्ट्री हो। ओल्ड इज गोल्डमा हेर्न सक्नुहुन्छ, यहाँ पनि लेखेको छ है। अब हामी क्याश फ्लो स्टेटमेन्ट बनाउन गइरहेको छु। यही फर्मेट हामीले कोर्नु पर्ने हुन्छ। सबभन्दा पहिला कुन एक्टिभिटिज बनाउनु पर्यो त? अपरेटिङ एक्टिभिटिज हामीले बनाउनु छ। अपरेटिङ एक्टिभिटिज। ल, अपरेटिङ एक्टिभिटिजमा सबभन्दा पहिला हामीले के चाहियो? क्याश कलेक्सन फ्रम के चाहियो त? डेब्टर या कस्टमर। क्याश कलेक्सन फ्रम डेब्टर या कस्टमर हामीलाई चाहियो भनेको। अब क्याश कलेक्सन फ्रम डेब्टर और कस्टमर हामीलाई चाहियो भने यसभित्र पर्ने के हो भनेको सेल र डेब्टर भन्ने कुरा हामीले याद हुनुपर्छ है। त सेल्स पहिला हामीले खोजौ, दिएकै हुन्छ हरेक क्वेशनमा। सेल नदिने कुरै चाहिँ यहाँ छ है। 3,60,000 यसलाई प्लस गर्ने हो, 3,60,000 प्लस गर्यो, भइसक्यो। अब यसपछि भनेको हामीलाई के चाहियो भनेको त डेब्टर चाहियो। खोजौ त, यहाँ डेब्टर र रिसिभेबल एउटै कुरा हो। डेब्टर यहाँ छ नि त, 75,000, यहाँ कति भइहाल्यो त? 87,000 हो। त डेब्टर इन्क्रिज भयो कि डिक्रिज भयो भन्ने कुरा पहिला यहाँ डेब्टर लेखिहाल्नु। डेब्टर के भयो त भनेको 75,000 थियो, 87,000 पुगिहाल्यो। त यसको मतलब बढेको छ डेब्टर हो। कतिले बढ्यो त? 5 जोडेपछि 80 अनि 7 5 12,000 ले हाम्रो के भएको छ त? डेब्टर बढेको छ। त भनेको बढ्यो भने यहाँ के लेख्ने त? डेब्टर इन्क्रिज्ड। कतिले इन्क्रिज त भनेको 80 अनि 7 अनि 5 12, ठीक छ। 12,000 ले इन्क्रिज भयो भने यसलाई के गरिदिने? डिक्रिज गर्ने, भ्याल्यु। अब डेब्टर गरिसकेपछि अरु कुरा यसमा राख्नु पर्ने छैन। अब हामी के गर्छौं त? यो खत्म। अर्को आउँछ क्याश पेड टु क्रेडिटर, जसलाई सप्लायर पनि भनिन्छ। सप्लायर, क्याश पेड टु क्रेडिटर जसलाई सप्लायर पनि भनिन्छ। अब यसभित्र के चाहियो हामीलाई त? सबभन्दा पहिला कस्ट अफ गुड्स सोल्ड चाहियो, जुन यहाँ छ, यहाँ दिएको। यहाँ के लेख्छौं पहिला? कस्ट अफ गुड्स सोल्ड। कस्ट अफ गुड्स सोल्ड हाम्रो कति हो त? कस्ट अफ गुड्स सोल्ड भनेको 2,02,200 रे। त यसलाई लेस गर्नु पर्छ नि, 2,02,200 यसलाई लेस गर्नु पर्यो। अनि
त्यसपछि हामीलाई के चाहियो भनेको इन्भेन्ट्री स्टक एउटै कुरा हो। यहाँ इन्भेन्ट्री दिएछ, यो बढेको हो। कतिले बढ्यो त 8 7 14 15,000ले के भएको छ त बढेको हेरिरहेछ। त यहाँ के लेख्ने इन्भेन्ट्री इन्क्रिज रे। इन्क्रिज कसरी बुझियो त पहिला 42 थियो पछि 57 भयो। त 7 14 15,000ले के भयो त इन्क्रिज भयो। एसेस्ट हो, इन्क्रिज हुन्छ भने के गर्नुपर्छ डिक्रिज गर्नुपर्छ। ठीक छ, एसेस्ट जे हुन्छ त्यसको अपोजिट काम गर्ने हो भयो। अब यसभित्र क्रेडिटर चाहियो, यहाँ क्रेडिटर दिया छ, पेबल पनि दिए यही राख्नु पर्थ्यो हामीले। त क्रेडिटर के भएको छ त बढेको छ हो। त यहाँ के लेख्ने क्रेडिटर के भयो त इन्क्रिज रे, यो पनि इन्क्रिज ल। त क्रेडिटर इन्क्रिज हुन्छ भने जे हुन्छ त्यही गर्ने हो नि, किनभने यो लायबिलिटीज हो नि। त यो 30,000 ले इन्क्रिज भयो भने इन्क्रिजै गर्ने हो। इन्क्रिज त इन्क्रिज गर्ने हो भइसक्यो। अब त्यसपछि अब हामी के गर्ने हो भने थर्ड नम्बरमा हाम्रो क्याश पेड टु अदर्स। क्याश पेड टु अदर्स को कुरा गरौँ त क्याश पेड टु अदर्स भित्र बाँकी सारा करेन्ट लायबिलिटीज करेन्ट एसेट्सहरू र क्याश एक्सपेन्सेस र क्याश इन्कमहरू आउने हो। त यहाँ पहिला हेरिहालौँ अपरेटिङ एक्सपेन्सेस 60,000 दिएछ, यहाँ लेखिदिए अपरेटिङ एक्सपेन्सेस 60,000 माइनस है पैसा जान्छ। सेल अफ इन्भेस्टमेन्ट आउँदैन, मेसिनरी पर्चेज यहाँ आउँदैन, मेसिनरी सोल्ड आउँदैन, डिभिडेन्ड डिस्ट्रिब्युसन भनेको पेड यहाँ आउने होला छैन। माथि जान्छु, मेसिनरी आउँदैन, बिल्डिङ आउँदैन, इन्भेस्टमेन्ट आउँदैन, इन्भेन्ट्री आइसक्यो, डेप्टर आइसक्यो, क्याशको त लास्टमा एन्ट्री हुने हो। यो सेयर क्यापिटल आउँदैन, सेयर प्रिमियम आउँदैन, रिटेन अर्निङको त कहीँ एन्ट्री हुँदैन, नन क्याश एक्सपेन्सेस जो यो हाम्रो इन्कम हो। र लङ टर्म लोन यसको पनि यहाँ एन्ट्री हुँदैन, क्रेडिटरको एन्ट्री भइसक्यो, कुनै बाँकी छ छैन, अपरेटिङ खत्म। त अपरेटिङलाई तपाईँ यहाँ एडलेस गरिहाल्नुहोस्। ठीक छ, यसलाई के भनिन्छ त क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटीज। ठीक छ, क्याश कलेक्सन फ्रम अपरेटिङ एक्टिभिटीजमा यसको हामीले जोड घटाउ गरेपछि टोटल हाम्रो यसको आउने हो 1,08,000 1,08,000 तपाईँ प्लसमा आउँछ, तपाईँ गरिहाल्नु होला। ठीक छ क्यालकुलेसन। त यहाँ के लेखिदिए त मैले 1,08,000 लेखिदिए भइहाल्यो। अब कुरा गर्छौँ हामी इन्भेस्टिङ एक्टिभिटीजको। इन्भेस्टिङ एक्टिभिटीज ल, इन्भेस्टिङ एक्टिभिटीजको कुरा गर्नु छ, धेरै इम्पोर्टेन्ट हो इन्भेस्टिङ एक्टिभिटीज, राम्ररी बुझ्नुहोस्। के हुन्छ इन्भेस्टिङ एक्टिभिटीजमा फिक्स एसेट र इन्भेस्टमेन्ट हुने हो। ठीक छ, त भनेको इन्भेस्टिङ एक्टिभिटीजमा यदि कुनै पनि फिक्स एसेट र इन्भेस्टमेन्ट यसभित्र पर्ने हो, त भनेको कुनै पनि फिक्स एसेट र इन्भेस्टमेन्टको इन्भेस्टिङ एक्टिभिटीजमा पर्चेज पनि चाहियो अनि सेल पनि चाहियो। फेरि बुझ्नुहोस्, पर्चेज पनि चाहियो अनि सेल पनि चाहियो। कुनै पनि इन्भेस्टिङ एक्टिभिटीजमा फिक्स एसेट र इन्भेस्टमेन्ट हुने हो र त्यसको पर्चेज पनि चाहियो। कुनै पनि फिक्स एसेटको हामीलाई पर्चेज पनि चाहियो र सेल पनि चाहियो। यदि कुनै पनि फिक्स एसेटको पर्चेज पनि दिदिएको छ र सेल पनि दिदिएको छ भने हामीले उसको ओपनिङ क्लोजिङको ब्यालेन्ससँग कुनै मतलब छैन, अरू इन्फर्मेसनसँग मतलब छैन। जस्तै इक्जाम्पलको लागि यो हामी कुरा गरौँ मेसिनरीको कुरा गरौँ है। मेसिनरीको बारेमा यहाँ फर्स्ट इयरमा र सेकेन्ड इयरमा एमाउन्ट छ कि छैन? छ। तर यसको बारेमा तल चेक गरौँ त, यसको बारेमा मेसिनरी पर्चेज पनि यहाँ दिएको छ र मेसिनरी सोल्ड पनि यहाँ दिएको छ। मेसिनरी पर्चेज पनि दिदियो, सोल्ड पनि दिदियो भने अब यो इन्फर्मेसनसँग हामीले कुनै मतलब रहेन। फेरि बुझ्नुहोस्, कुनै पनि फिक्स एसेटको बारेमा पर्चेज पनि दिदिएको छ सेल पनि दिदिएछ भने उसको अरू इन्फर्मेसनसँग मतलब छैन। यो इन्फर्मेसनसँग यसको ओपनिङ क्लोजिङसँग कुनै मतलब छैन। ठीक छ, एउटा कन्डिसन यो। त यो यहाँ राखिहाल्छु। यसलाई म के गर्ने त पर्चेज अफ के त मेसिनरी, पर्चेज अफ मेसिनरी कति पर्चेज गरे मेसिनरी भनेको त 1,05,000 पर्चेज गरेपछि पैसा के हुन्छ त जान्छ, माइनस भयो। त्यस्तै भनेको सेल अफ मेसिनरी, सेल कति गरे त भनेको यहाँ दिएछ भनेको 9,000 सेल गरेपछि पैसा आउँछ त्यसैले प्लस भयो।
अब यसको कहीँ पनि एन्ट्री हुँदैन। पहिलो कन्डिसन, कुनै पनि फिक्स एसेटको पर्चेज पनि दिएको छ, सेल पनि दिएको छ भने हामीले पर्चेज पनि दिएको छ, सेल पनि दिएछ भने त्यो अरू इन्फर्मेसनको मतलब छैन, पर्चेज र सेलको यहाँ एन्ट्री गरिदिने भइहाल्यो। अर्को कन्डिसन के आउँछ, कुनै फिक्स एसेटको बारेमा पर्चेज दिदिन्छ, सेल दिँदैन, सेल दिदिन्छ, पर्चेज दिँदैन। तर हामीले त दुवै चाहियो नि, पर्चेज पनि चाहियो, सेल पनि चाहियो, तब नि अरू इन्फर्मेसन छोड्ने। तर कुनै कुनैमा के गर्छ, पर्चेज दिदियो, सेल दिएन, सेल दिदियो, पर्चेज दिएन, त के गर्ने हो। त्यस्तो कन्डिसनमा आतिनु पर्दैन। के हुन्छ भनेको हामीले पर्चेज दिदियो, सेल दिएन, सेल दिदियो, पर्चेज दिएन भने अब पर्चेज दिदिएको छ, सेल दिएको छैन भने सेल निकाल्नको लागि लेजर खोल्नु पर्छ। लेजर खोल्नको लागि त्यही एसेटको बारेमा तोकेर क्वेसनमा डेप्रिसिएसन भन्ने कुरा दिनुपर्छ। यदि त्यही एसेटको बारेमा डेप्रिसिएसन भनेर दिएको छ त लेजर खोल्ने, कसरी खोल्ने हामी कुरा गर्छौँ अर्को क्वेसनमा। यदि त्यसको बारेमा तोकेर डेप्रिसिएसन दिएको छैन भने पर्चेज छ भने पर्चेजको एन्ट्री गरिदिने, सेल छ भने सेलको एन्ट्री गरिदिने, अरू इन्फर्मेसन हुने यसमा पनि मतलब छैन। जस्तै इक्जाम्पलको लागि इन्भेस्टमेन्टको कुरा गर्छु म, ठिक छ। त इन्भेस्टमेन्टको बारेमा यहाँ ओपनिङ क्लोजिङ दिया छ नि हो, तर यहाँ हेर्नुहोस् त, यहाँ सेल अफ इन्भेस्टमेन्ट दिया छ, इन्भेस्टमेन्टको सेल दिदियो तर पर्चेज दिएको छैन। यो मेसिनरीको पर्चेज पनि दिया थियो, सेल पनि दिया थियो भने दुवैको एन्ट्री गरिदिएहरूसँग मतलब छैन। तर इन्भेस्टमेन्टमा के छ कि भनेको यहाँ सेल दिदिएछ तर पर्चेज दिएको छैन। अब सेल दिदियो, अब पर्चेज दिएन भने पर्चेज त हामीलाई चाहियो नि हो। त्यो पर्चेज निकाल्नको लागि के खोल्नु पर्छ, लेजर, र लेजर खोल्नको लागि के चाहियो, डेप्रिसिएसन। त यहाँ कहीँ पनि इन्भेस्टमेन्टको डेप्रिसिएसन दिएछ छैन भने हामीले लेजर खोल्न मिल्दैन, लेजर खोलेर कुनै फाइदा हुनेवाला छैन। त के गर्ने, जे दिएछ त्यसैको एन्ट्री गरिदिने। पर्चेज छ भने पर्चेजको एन्ट्री गरिदिने, सेल छ भने सेलको एन्ट्री गरिदिने। यहाँ के गर्ने, सेल अफ इन्भेस्टमेन्ट। यदि यसको डेप्रिसिएसन दिएको भए हामी लेजर खोलेर पर्चेज पनि निकाल्थे, सेल दिएछ त पर्चेज निकाल्ने, पर्चेज दिएछ भने सेल निकाल्ने। तर डेप्रिसिएसन दिएको नदिएको कन्डिसनमा हामीले त्यो लेजर खोलेर पनि कुनै फाइदा हुनेवाला छैन। त सेल छ भने सेलको एन्ट्री गरिदिने, पर्चेज छ भने पर्चेजको एन्ट्री गरिदिने। त सेल अफ इन्भेस्टमेन्ट तपाईँको कति त 31,200। सेल गरेपछि पैसा के हुन्छ त, आउँछ, भइहाल्यो। अब यो पनि कन्डिसन खतम। अर्को कन्डिसन आउँछ। पहिलो कन्डिसन के थियो कि कुनै पनि फिक्स एसेटको बारेमा पर्चेज पनि दियो, सेल पनि दियो भने त्यो पर्चेज र सेल दुवैको एन्ट्री गरिदिए, अरूसँग मतलब छैन। दोस्रो एन्ट्री, दोस्रो स्टेप के थियो कि भनेको पर्चेज दियो, सेल दिएन, सेल दियो, पर्चेज दिएन भने जे दिएको छैन त्यो निकाल्नको लागि लेजर खोल्नु पर्छ। लेजर खोल्नको लागि डेप्रिसिएसन चाहियो, डेप्रिसिएसन छैन भने जे छ त्यसैको एन्ट्री गरिदिए। जस्तै इक्जाम्पलको लागि इन्भेस्टमेन्ट। अब लास्ट कन्डिसन के हुन्छ कि भनेको कुनै फिक्स एसेटको बारेमा मात्र यहाँ दिदियो ओपनिङ क्लोजिङ, तर उसको बारेमा न पर्चेज दिएछ न उसको बारेमा सेल दिएछ, ठिक छ। त त्यसलाई के गर्ने हो, त यो बिल्डिङ हेर्नुहोस् त, बिल्डिङको बारेमा कहीँ जानकारी छैन, न पर्चेज छ न सेल छ, खालि ओपनिङ क्लोजिङ दिएछ भने त्यस्तोमा के गर्ने कि त्यो एसेटलाई के गर्ने, त्यो फिक्स एसेटलाई के गर्ने, यहाँ हेर्ने, त्यो फिक्स एसेटलाई हेर्ने। यदि त्यो इन्क्रिज हुन्छ भने त्यसलाई के बुझ्ने त, पर्चेज मान्ने। यदि त्यो डिक्रिज हुन्छ भने त्यसलाई के मान्ने त, सेल्स मान्ने। इन्क्रिज हुन्छ भने पर्चेज मान्ने, डिक्रिज हुन्छ भने सेल्स मान्ने, ठिक छ हो। कसको बारेमा यस्तो गर्ने, जसको बारेमा न पर्चेज दिन्छ न सेल दिन्छ, कुनै इन्फर्मेसन दिँदैन, ठिक छ हो। त यो के भइरहेछ त, यो भनेको हाम्रो यो बढेको हो। बढेको छ भने के भइहाल्यो त, पर्चेज भइरहेको छ। कतिले बढ्यो त 3,81,000बाट 1,41,000 घटाइदिए, 0 0 0, अनि यो 0, अनि यो 4, अनि यो 2, 2 लाख 0 0 0 तीनवटा हैन, एउटा अझ 0, 2,40,000। 2,40,000 ले हाम्रो के भएको छ, यो त बढेको छ भने पर्चेज हो। यहाँ के लेख्छु, पर्चेज अफ बिल्डिङ। कतिले पर्चेज भयो त, 2,40,000 ले। पर्चेज भनेको माइनस गर्नु पर्यो, माइनस गर्नु पर्यो, ठिक छ। त भनेको 3,81,000बाट यो घट्यो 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 0 4, ठिक छ। 2,40,000 हाम्रो आइसक्यो। यो के भयो त, बिल्डिङ पर्चेज, ठिक छ। त तीनटा कन्डिसन हामीले यसमा बुझ्नु पर्यो। पहिलो, दुवै दिदिन्छ, पर्चेज र सेल दुवै दिदिन्छ भने दुवैको एन्ट्री गरिदिनु, अरूसँग मतलब छैन। पर्चेज दियो, सेल दिएन, सेल दिदियो, पर्चेज दिएन भने लेजर खोल्नु पर्यो। लेजर खोल्नको लागि डेप्रिसिएसन चाहियो, डेप्रिसिएसन छ भने एन्ट्री गर्ने,
मतलब लेजर खोल्ने, छैन भने लेजर नखोल्ने। जे जे दिएछ त्यसैको एन्ट्री गरिदिने। सेल छ भने सेलको, पर्चेज छ भने पर्चेजको। अनि अर्को के गर्छ भनेको केही जानकारी दिँदैन, पर्चेज दिन्छ न सेल दिन्छ भने हामीले बढ्यो भने पर्चेज, घट्यो भने सेल भनेर राखिदिनुपर्छ। इन्भेस्टिङ खत्तम। यतिकै कुरा तीनवटा दिए। ठीक छ। ओके, अब यसलाई पनि जोड घटाउ हामी गर्छौँ र यहाँ के लेख्छौँ भनेको क्याश फ्लो फ्रम कुन एक्टिभिटीज त भनेको इन्भेस्टिङ एक्टिभिटीज। ठीक छ। इन्भेस्टिङ एक्टिभिटीज त भनेको यो कति आउँछ हेरिहालौ। यसलाई तपाईँ क्याल्कुलेसन गर्नुहुन्छ भने यो माइनसलाई माइनस, प्लसलाई प्लस, प्लसलाई प्लस, माइनसलाई माइनस गर्नुहुन्छ भने यो माइनसमा आउँछ 3,04,800 अब आउँछ 3,04,800 3,04,800। ठीक छ। माइनसमा यहाँ लेखिदिए 3,04,800 केमा त माइनसमा आयो। अब हामी कुरा गर्छौँ त्यसपछि अब कुरा गर्छौँ हामी फाइनान्सिङ एक्टिभिटीजको। ओके, यहाँ फाइनान्सिङ एक्टिभिटीज फाइनान्सिङ एक्टिभिटीजमा के पर्ने भनेको शेयर क्यापिटल, लङ टर्म डेट, डिभिडेन्ड पेड खोजिहालौ। शेयर क्यापिटल यहाँ इन्क्रिज भएको हो है, कतिले त हेरिहालौ। शेयर क्यापिटल इन्क्रिज लेख्नुहोस् चाहे इस्यु लेख्नुहोस्, एउटै कुरा हो, मैले फर्मुलामा बताएको। त यो कतिले इन्क्रिज भयो त 60,000 अनि उतातिर 90,000 ले इन्क्रिज भएको हेरिरहेछ। ठीक छ। 3,30,000 90,000 ले इन्क्रिज भयो भने इन्क्रिजै गर्ने, किनभने लाइबिलिटिज हो। शेयर प्रिमियम पहिला 0 थियो, पछि 33 भयो, त इन्क्रिज भयो कतिले त 33,000 ले। यहाँ के लेख्ने शेयर प्रिमियम इन्क्रिज रे कतिले इन्क्रिज भयो भनेको 33,000 ले इन्क्रिज त इन्क्रिजै गर्ने हो। ठीक छ। त्यसपछि रिटर्न अर्निङको कहीँ पनि एन्ट्री हुँदैन, हामी पढाएका छौँ। ठीक छ। त्यसपछि लङ टर्म लोन आउँछ, यहीँनिर आउँछ। यो के भएको त इन्क्रिज भएको हो, यहाँ लेख्ने लङ टर्म लोन इन्क्रिज कतिले इन्क्रिज भयो लङ टर्म लोन 1.5 लाखले इन्क्रिज त इन्क्रिज गर्ने हो। ठीक छ, भइहाल्यो। अरू केही आउनेवाला छैन। लास्टमा हामी जान्छौँ भने डिभिडेन्ड डिस्ट्रिब्युसन एउटा दिएको छ, त्यसलाई यहाँ राख्छौँ। यहाँ के लेख्छौँ डिभिडेन्ड डिस्ट्रिब्युसन। डिभिडेन्ड डिस्ट्रिब्युसन कति त 17,400 कति दिएछ त 17,400 17,400 यो के हुन्छ त माइनस हुन्छ। अब यसलाई जोड घटाउ गर्नुहुन्छ भने तपाईँको कति आइहाल्छ भनेको तीनटैलाई। अब यसलाई पहिला गरिहालौ। 2,55,600 आउँछ। 2,55,600 2,55,600 प्लसमा आयो। ल, यसलाई के भनिन्छ त क्याश फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटीज। अब यो एडमा हो, यो लेस, यो एडमा हो, यो लेसमा हो। त यसलाई जोड्ने, यसलाई के गर्ने त घटाउने। जोडिहालौ त 1,08,000 प्लस 2,55,000 2,55,600 कति आउँछ 0 0 अनि यो 8 8 र 6 भनेको कति त 14 को 4 हातमा 1 अनि यहाँ 6 अनि यो यसलाई जोड्दा त 5 अनि यो 3,56,400 3,56,400 यहाँ आयो। सरी यो आयो यति। अब यसबाट लेस गर्नु पर्यो नि, यसलाई 3,04,800 0 0 अनि यो 14 बाट 8 घटाए हामीले 14 बाट त 6 आउँछ, यो 5 बाट 4 त 1 आउँछ, यो 5 को 5 आउँछ, यो 0 51,600 यहाँ आयो। 51,600 के आयो नेट changes in cash and इक्विभ्यालेन्ट यही भाषा लेख्छौँ हामी। अब यसमा के गर्ने त एड गर्ने हो ओपनिङ स्टक अफ क्याश और बैंक। यसलाई ओपनिङ भनिन्छ, यसलाई के भनिन्छ त क्लोजिङ भनिन्छ। त ओपनिङ जोडेपछि क्लोजिङ आफै आइहाल्छ। ल, त यहाँ जोडिदिए, एड गरिदिए है। ओपनिङ ब्यालेन्स अफ क्याश को ठाउँमा बैंक पनि दिन सक्छ। त कति त 2,01,000
2,01,000 2,01,000 जोडेपछि जुन आउँछ त्यसलाई के भनिन्छ त क्लोजिङ ब्यालेन्स अफ क्यास। ठीक छ, त्यसलाई जोडेपछि 2,52,600 यहाँ 2,52,600 दिएछ। त यसरी हामी बुझ्न सक्छौं। ठीक छ, गर्न सक्छौं, भइहाल्यो। हाम्रो क्लोजिङ ब्यालेन्स अफ क्याश पनि आइसक्यो। त यसरी हामीले क्याश फ्लो स्टेटमेन्टलाई सोल्भ गर्न सक्छौं।